नमस्ते फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू धेरैजनाले एपमा र युट्युबमा र ग्यालेक्सी 4Kको पेजमा हामीलाई कुरिरहनु भएको छ, हामीले पनि थाहा पाएका छौँ। र यो एउटा असाध्यै नयाँ प्रयोग भएको र यसमा धेरै कुराहरू, धेरै प्राविधिक कुराहरू भएको हुनाले केही समस्याहरू देखिरहेका छन्। विशेष गरेर असाध्यै धेरै मानिसहरूको संलग्नता, एकदमै धेरै मान्छेहरूको इन्भल्भमेन्ट भएको र यो नयाँ चिज भएको हुनाले यसमा केही प्राविधिक कमीहरू आइरहेका छन् र हामी त्यसमा वर्क गरिरहेका छौँ। त्यस कारणले हामीले भनेका थियौँ परीक्षण परीक्षण र परीक्षण परीक्षण हो, अलिकति समय अझै लाग्ने सम्भावना हामीले देखेका छौँ र यो सुरुवातमा हामीले टेस्ट गर्दै आएका हौँ। तर रियल यो यसलाई, यो एपलाई सञ्चालन गर्दाखेरि कस्तो समस्याहरू आउँछन् भन्ने कुरा हेर्नु थियो। केही समस्याहरू हल भएका छन्, केही समस्याहरू हल हुने क्रममा छन्। कृपया कति पनि चिन्ता नगर्नुहोला, हाम्रो टिम लागिपरेको छ। अलिकति ढिला त भइ नै सक्यो, आधी घन्टाभन्दा बढी ढिला त भइ नै सक्यो। अझै केही कोसिस गर्न हामी लागि नै रहेका छौँ। असाध्यै नयाँ प्रयोग भएको हुनाले यो, र यो मैले बताएँ कि एउटा टेस्ट हो, असाध्यै नयाँ प्रयोग हो। यसरी एकैपटक हजारौँ मान्छेलाई खेलाउने सिलसिलामा हामीले यो नयाँ प्रयोग गर्न खोजेका हौ। र तपाईँले यो पनि जानकारी गराइदिउँ कि यो एप चाहिँ ट्रेन्डिङमा 2 नम्बरमा थियो, अहिले कति नम्बरमा पुगेको थाहा छैन, किनभने असाध्यै धेरै डाउनलोड भएको हुनाले एपको ट्रेन्डिङमा, यो युट्युब ट्रेन्डिङ भन्ने चलन छ त्यसमा होइन, एपको ट्रेन्डिङमा नै 2 नम्बरमा आएको थियो यो। त्यस कारणले असाध्यै धेरै ट्राफिक, भनौँ न, असाध्यै धेरै मानिसहरूको भ्रमभेड भयो र धेरै मान्छेहरूले यसमा इन्क्वायरी गर्नुभयो, धेरै डाउनलोड्स। र हामीले हुन त यो सोचेकै कुरा नै थियो, अधिकतमभन्दा अधिकतम दर्शकहरू सहभागी हुनुहुन्छ भन्ने थियो। तर केही ग्लिचेस, यो प्राविधिक ग्लिचेसहरू आएको हुनाले हामी यसमा काम गरिरहेका छौँ। यो ट्रायल हो, आज सफल हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। एकदम कदाचित भएन छ भने पनि यसलाई भोलि अथवा पर्सि त गरि नै हाल्छौँ, तर अझै पनि हामी लागि परिरहेका छौँ। कृपया निराश नहुनुहोला, धेरै हामीलाई पनि अलिकति तनावमै छौँ त, दर्शकहरूलाई गरेको बाचा हुन त टेस्ट भनिए तापनि त्यो टेस्ट सही समयमा सही तरिकाले दिन पाएको भए असाध्यै मजा आउँथ्यो। तर तैपनि लागि परिरहेका छौँ हामी, एउटा नयाँ प्रयोग भएको हुनाले यसले केही समय अवश्य पनि लिन्छ। कृपया धैर्य गरिदिनु होला, हामी सके जति छिटो यहाँहरूलाई जानकारी गराउनेछौँ। आधी घन्टा ढिला भइ नै सकेको छ, यो असाध्यै ढिला हो, म क्षमा चाहन्छु। तर हामी एकदमै लागि परिरहेका छौँ र यो यही बिचमा यो लाइभको विषय तपाईँलाई जानकारी गराउँ। हामीले आज जुन जनमैत्री अस्पतालबाट हामीले सेवा शुभारम्भ गरेका थियौँ, जनमैत्री अस्पतालको सेवा शुभारम्भ गर्दा आज हामीलाई अक्सिजनको असाध्यै गाह्रो पऱ्यो। हाम्रा टिमका धेरै साथीहरू अक्सिजनको जो गर्नुमा एकदमै दौडमा लागि पर्नुभयो। हामीलाई हाम्रो टिम नेपालले 5 सिलिन्डर अक्सिजन दिएको र त्यसपछि हामीले नै 15 सिलिन्डरको पनि जोहो गऱ्यौँ, 20 सिलिन्डरको जसो तसो हामीले जोहो गऱ्यौँ। र यसो हुँदा आजको दिनमा हामीसँग 21 जना भर्ना हुनुभयो, 21 जना बिरामीलाई हामीले भर्ना लियौँ, 2 जना आइसियुमा हुनुहुन्छ। र पर्याप्त मात्रामा अक्सिजन भएन भने फेरि बिरामीलाई समस्या पर्न सक्छ, त्यस कारण त्यस्तो समस्या नआओस् भन्नका लागि हामीले अक्सिजनको जोहो नभएसम्म पूर्ण रूपमा सबै बेडहरूमा बिरामी राख्ने अवस्था छैन। त्यस अर्थमा बिरामीहरूको अवस्था के छ त्यसबारे अस्पतालले पक्कै पनि जानकारी दिनेछ। र यी बिरामीहरू जति पनि हुनुहुन्छ, ती सबै बिरामीहरूको अवस्थाबारे पनि हामी जानकारी दिन्छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने भएका बिरामीहरूले स्वास्थ्य लाभ गरेर घर फर्किनु अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले हामीलाई धेरै टेलिफोन कलहरू आएका छन्, धेरै मानिसहरूले हामीलाई जानकारी गराउनु भएको छ, धेरै मान्छेहरूले हामीलाई सहयोग पनि गर्छु भन्नुभएको छ। हामीलाई सकेसम्म यो सबैलाई समस्या छ कोभिडले गर्दा, त्यस कारणले मान्छेहरूले सहयोग लिन नपरोस् सकेसम्म। केही साथीहरूले स्वस्फूर्त रूपमा म सहयोग गर्छु, यो गर हामी छौँ भनेर भन्नुभएको छ, सकेसम्म त्यस्ता सहयोगहरूको पनि आवश्यकता नपरोस्, बढीभन्दा बढी मानिसहरूलाई यो गेमकै माध्यमबाट गरौँ भनेर असाध्यै नयाँ प्रयोग गरिएको हो। त्यस कारणले यो टेस्ट मैले बताएको थिएँ रेगुलर होइन, इट्स अ टेस्ट, हामी अझै टेस्टकै क्रममा छौँ। यसलाई यहाँले पक्कै पनि अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु मैले। र यो जानकारी, यो परीक्षण हो, यो परीक्षणलाई निरन्तरता प्रदान गरि नै रहेका छौँ। अझै केही समय हाम्रो टिम स्वदेश तथा विदेशमा भएको टेक्निकल टिम यसमा लागि परिरहेको छ। मूलत धेरैभन्दा धेरै, असाध्यै धेरै डाउनलोड्स भयो, असाध्यै धेरै इन्क्वायरी भयो र ट्राफिक असाध्यै बढी भएको कारणले गर्दा अपेक्षा गरेभन्दा धेरै मानिसहरू सहभागी भएको जानकारी मलाई आएको छ। तर हामी जारी गरिरहेका छौँ, हामीले आफ्नो कोसिसलाई जारी राखेका छौँ। कृपया अझै केही समय धैर्य गर्नुहोला। यदि प्रथम कदाचित यो
प्राविधिक कुरा हो र मैले बताए यो एउटा टेस्ट हो यो एउटा परीक्षण हो यो इन केस कुनै कारणवश हुन नसकेछ भने पनि यसलाई निरन्तरता प्रदान गर्नेछौँ र मैले यो पनि जानकारी गराएँ कि जसले चाहिँ प्याकेज खरिद गर्नुभएको छ उहाँले गर्नुभएको आज खेल यसै पनि आज हामीले सञ्चालन गर्ने क्विजमा यसै पनि तपाईँको पैसा खर्च हुने त थिएन नै थिएन त्यो हामीले टेस्टकै रूपमा अगाडि बढाएका थियौँ तिनवटा टेस्ट गर्ने र त्यसपछि अर्को सातावट निरन्तरता प्रदान गर्ने भन्ने हाम्रो योजना हो हाम्रो लक्ष्य हो खैर अझै पनि हामी जारी छौँ कृपया हामीलाई हौसला दिनुहोला हुन त सजिलो छ भनेको चिज गरेनौँ भन्नु भन्न पनि सजिलो त सजिलै छ भनेकै चिज भनेकै समयमा गर्न सकिए हुन्थ्यो भन्ने खोजेका हौँ यो नियमित कार्यक्रमभन्दा पनि एउटा एप्लिकेसनको माध्यमबाट मोबाइलको गेमको माध्यमबाट गर्नुपर्ने भएको र नेपालमा नयाँ प्रयोग भएको हुनाले यसले हामीले नसोचेका केही कठिनाइहरू हामीलाई दिइरहेका छन् यद्यपि हामी एकदमै लागि परिरहेका छौँ हाम्रा प्राविधिक टोलीका साथीहरू लागि परिरहनु भएको छ कृपया केही धैर्य गर्नुहोला अलिकति हौसला पनि प्रदान गरिदिनु होला अलिकति निराशा त छ तर त्यो निराशाका बिच पनि हामी कुनै न कुनै विशेष रूपमा तपाईँलाई आशाको सञ्चार गराएरै छोड्छौँ यसमा निर्धक्क हुनुहोला फेरि पनि जानकारी गराउँ आज हामीले 20 सिलिन्डर अक्सिजनको जोड गर्न पऱ्यो हाम्रो टिम नेपालले 5 सिलिन्डर हामीलाई उपलब्ध गरायो र हाम्रो विभिन्न पहलबाट विभिन्न मनकारी मान्छेहरूको माध्यमबाट अर्को 15 हामीले अक्सिजन सिलिन्डरको जोड गरेर 20 अक्सिजन सिलिन्डर जोड गर्न सक्यौँ अक्सिजनको असाध्यै धेरै खाँचो परेको छ त्यो सँगसँगै आज 21 नयाँ बिरामी भर्ना हुनुभएको छ उहाँहरूलाई कस्तो छ उहाँको अवस्थाबारे त म तपाईँलाई पछि जानकारी अवश्य पनि दिन्छु तर त्यसमध्ये 2 आइसियुमा भर्ना हुनुभएको छ भर्ना हुनुभएका सबैका लागि यथेष्ट स्वास्थ्य उपचार गराउन सक्ने क्षमता नराखिकन धेरै बिरामी राख्दा समस्या पर्दछ त्यसर्थमा हामीलाई अहिले अक्सिजनको असाध्यै जरुरत परेको छ र त्यो सँगसँगै हामी अहिले यो गेमका लागि भने कामका कुरा मोबाइल एप्लिकेसनमा अहिले तपाईँसँग सुरु गर्दा अलिकति केही समस्याहरू देखिएका छन् त्यसलाई समाधान गर्न सक्यौँ भने म केही बेरमा फेरि जानकारी गराउनेछु नभए पनि यस्तो परीक्षणलाई निरन्तरता दिनेछौँ केही समय धैर्य गरिदिनुहोला म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सुरक्षित रहनुहोला हामी हाम्रो तर्फबाट अधिकतम कोसिस गरिरहेका छौँ तपाईँसँग जोडिनको निमित्त यो असाध्यै नयाँ प्रयोग भएको र यो विशेष गरेर मानिसहरूसँग सहयोगको अपेक्षा नगरिकन सामान्य 19 तिरेर गेम खेल्ने र त्यसैको माध्यमबाट सबैभन्दा धेरैजना सहभागी गराएर अप्ठ्यारोमा परेका जो विपन्न मानिसहरू छन् जोसँग उपचार गर्ने पैसा छैन उहाँहरूले उपचार खर्च नपाएर चाहिँ ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले गर्न खोजेको एउटा प्रयोग हो अर्को पनि यो जानकारी गराउँ जति पनि आज भर्ना हुनुभएको छ हाम्रो सहकारीमा सञ्चालित यो जनमैत्री अस्पतालमा उहाँहरूमध्ये कसैलाई पनि यदि उहाँहरूको आर्थिक अवस्थाले उहाँले पैसा तिर्न सक्नुभएको छैन भने जति 22 आज 21 भर्ना हुनुभएको छ 21 जसलाई पनि यदि आर्थिक अवस्था उहाँको कमजोर छ उहाँले तिर्न सक्नुहुन्न भने उहाँहरूको जिम्मेवारी हामीले लिने अठोट गरेका छौँ त्यो अठोटलाई हामी पुरा गर्ने नै छौँ म अहिलेलाई फेसबुक लाइभबाट केही बेला बिदा चाहन्छु तर हामीलाई साथ दिँदै गर्नुहोला हेर्दै गर्नुहोला हाम्रो परीक्षणमा यहाँले पक्कै पनि धैर्यताका साथ हामीलाई सघाउनुहुनेछ भन्ने मैले विश्वास दिएको छु प्राविधिक विषय र फेरि नेपालमा पहिलोपटक यो प्रयोग गरिएको हुनाले र हामीले टेस्ट भनेर आज यसै पनि भनेकै नै थियौँ परीक्षण हो भनेर त्यस कारणले परीक्षणमा जस्तो पनि हुन सक्ने आकलन त थियो तर सुरुवातै नहुने अथवा त्यो अड्किने गेमै धेरै ट्राफिक भएर अड्किने अवस्था आउँछ भन्ने कुराको आकलन अलिक कम पनि भएको हुन सक्दछ तर पनि हाम्रो प्राविधिक टोलीहरू लागि परिरहनु भएको छ केही समय धैर्य गर्नुहोला क्षमा गर्नुहोला हामी सँगै छौँ आजै गर्ने कोसिस गर्छौँ कुनै कारणले कथन चिज कदाचित आज भएनछ भने भोलि भएनछ भने त्यसपछि तर जसरी पनि हामी गरेरै छाड्छौँ असाध्यै नयाँ प्रयोग भएको हुनाले यसमा आएका कठिनाइलाई स्वाभाविक रूपमा लिइदिनुहुनेछ र हामीलाई हौसला प्रदान गरिदिनुहुनेछ भन्ने कुरा मैले विश्वास गरेको छु अहिलेलाई म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग केही बेरलाई छुट्टिन्छु म हाम्रो टिमसहित एप मार्फत नै लाइभ गेम अगाडि बढाउने कोसिसमा लागि परेको छु कृपया धैर्यपूर्वक हामीलाई हौसला प्रदान गर्नुहोला नमस्ते आदरणीय दर्शक महानुभावहरू आज हामीले कार्यक्रम कामका कुराको परीक्षणका लागि यहाँहरूलाई जानकारी गराएका थियौँ यसको प्राविधिक पक्ष कस्तो रहन्छ भन्ने कुरालाई टेस्ट गर्न खोजेका थियौँ विविध कारणले गर्दाखेरि एप्लिकेसनमा केही समस्याहरू देखिएका छन् जसलाई समाधान गर्नको निमित्त टिम लागि परेको छ यो जानकारी मैले दर्शक महानुभावहरूलाई विभिन्न माध्यमबाट केही बेर अगाडि पनि फेसबुकमा मार्फत आफ्नो फेसबुकका माध्यमबाट पनि जानकारी गराएको थिएँ र अझै पनि कोसिस त हाम्रो जारी नै छ मैले
यहाँ भन्नै पर्छ यो एउटा नयाँ प्रयोग यो एउटा गेम नयाँ प्रयोग र एकैपटक धेरै मानिसले खेल्न सकिने गरी गरिएको प्रयोग र यसको उद्देश्यको बारेमा दर्शक महानुभावहरूलाई हामीले जानकारी गरायौँ तर विभिन्न प्राविधिक कठिनाइहरूले गर्दाखेरि आजको परीक्षण सफल हुन सकेको छैन अझै पनि हामी परीक्षणकै क्रममा छौँ फेरि पनि अर्को परीक्षणको कोसिस हामी पक्कै पनि गर्नेछौँ यो परीक्षण भन्ने कुरा यस्तै रहने रहेछ प्राविधिक विषय भन्ने कुरा कहिलेकाहीँ मानिसको बसभन्दा बाहिरको कुरा रहन्छ तर पनि हामी कटिबद्ध भएर लागि परिरहेका छौँ हाम्रा प्राविधिक टोलीहरू यसमा लागि पनि रहनु भएको छ यो जानकारी मैले विभिन्न माध्यमबाट अहिले हेर्नुहुने दर्शक महानुभावहरूलाई गराएँ र फेरि पनि म जानकारी यो गराउँछु कामका कुराको परीक्षणलाई निरन्तरता प्रदान गर्नेछौँ यो सुरुवात भइसकेको अथवा जसले रजिस्ट्रेसन गर्नुभएको छ उहाँको रजिस्ट्रेसन हामीसँग थातिरहन्छ त्यस कारणले त्यसमा तपाईँहरूले चिन्ता गर्नुपर्ने अवस्था छैन त्यसमा कारण निर्धक्क रहनुहोला धेरैभन्दा धेरै दर्शक महानुभावहरूले डाउनलोड पनि गर्नुभएको छ यसमा देखिएका समस्याहरूलाई जाँच्नकै लागि आज परीक्षण गर्ने भन्ने नै सुरुवात गरेका थियौँ तर सुरुवातदेखि नै परीक्षणमा विभिन्न किसिमका समस्याहरू देखिए जसलाई निराकरण गरेर हामी पक्कै पनि आउनेछौँ हाम्रो कोसिस अझै पनि जारी रहनेछ र चाँडै सम्भवतः भोलि म जानकारी गराउनेछु कुन अवस्थामा पुग्यो भनेर जे होस् यो हप्तालाई हामीले परीक्षणका लागि नै छुट्याएका थियौँ नियमित यो कार्यक्रमलाई अर्को साताका लागि नै छुट्याएका थियौँ आजको श्रृङ्खला आजको सुरुवात परीक्षणकै लागि छुट्याएका थियौँ जुन परीक्षण सफल हुन सकेन तर यसमा देखिएका समस्याहरूलाई हेर्दै त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा प्राविधिक टोली अहोरात र खट्नेछ र हामी यहाँहरू समक्ष यसको परीक्षण सकेर यसको सही नतिजा लिएर पक्कै पनि आउनेछौँ र यही अवसरमा मैले केही बेर अगाडि जानकारी गराएँ आफ्नो फेसबुक मार्फत तर अहिले Galaxy4K युट्युब च्यानलमा र Galaxy4K पेजमा र सँगै मलाई युट्युबमा पनि हेर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई एकैपटक के जानकारी गराउँ भने हामीले संसार हाम्रो सहकारी हामीले पनि सहकारी गरेको अस्पतालमा हामीले आज 21 बिरामीहरूको भर्ना लिएका छौँ जसमध्ये 2 आइसियुमा हुनुहुन्छ अक्सिजनको जो गर्न नसक्नका कारणले धेरै बिरामी भर्ना गर्न सकिएको छैन किनभने बिरामी भर्ना गरिसकेपछि यदि यथेष्ट मात्रामा अक्सिजन अथवा स्वास्थ्य सामग्रीहरू अथवा आवश्यक चिजहरू भएनन् भने मानिसको ज्यान जान सक्छ त्यस कारणले यो अत्यन्त संवेदनशील विषय भएको हुनाले अक्सिजनको जो गर्नका लागि हामीले हार गुहार गरेका छौँ बढीभन्दा बढी अक्सिजन सिलिन्डरहरूको आवश्यकता छ 200 बढी सिलिन्डर अक्सिजनको त तुरुन्तै आवश्यकता परेको छ 120 बढी बेडहरू भएको यो अस्पताल सञ्चालन गर्नको निमित्त र यो आजको परीक्षणमा सहभागी हुनुभयो तपाईँहरूको धेरै समय पनि खेर गयो म त्यसको लागि क्षमा पनि चाहन्छु तर भनिन्छ नि कोसिस गर्दै जाँदा सफलता हात लाग्ने हो यो आफैमा एउटा नेपालमा पहिलोपटक सम्भवतः नेपालमा यस्तो प्रयास यस्तो प्रयोग भएकै थिएन कसैले नगरेको तर हामीले गर्ने प्रयास गरेको यो प्रयोगको पहिलो परीक्षणमा हामी सफल भएनौँ अथवा हामीलाई सफलता प्राप्त भएन तर यसलाई निरन्तर परीक्षण गरेर हामी पक्कै पनि तपाईँहरू समक्ष आउनेछौँ हामीले यो हप्तालाई नै परीक्षणको हप्ता नै लिएका थियौँ रजिस्ट्रेसन मार्फत जसले विभिन्न पेमेन्ट गेटवेबाट पैसा पनि तिर्नु भएको छ उहाँहरूले केही पनि चिन्ता गर्नु पर्दैन यसै पनि आजको गेममा अथवा आजको एपिसोडमा गरिएको तपाईँले गर्नुभएको रजिस्ट्रेसन बापतको रकमलाई हामीले यसै पनि थाती राख्ने थियौँ त्यो खर्च हुने रकम होइन त्यस कारणले त्यसमा निर्धक्काउन अनुरोध गर्न चाहन्छु अर्को जानकारी म चाँडैभन्दा चाँडै दिनेछु तपाईँहरूको बहुमूल्य समय हामीलाई जुन दिनुभयो त्यो अलिकति खेर जान गयो त्यसको लागि म क्षमा चाहन्छु तर नआतिनुहोला हामी थप परीक्षणहरूसहित तपाईँसँग आउनेछौँ र यसको थप अपडेट र जानकारी तपाईँहरूलाई पक्कै पनि दिनेछौँ अहिलेलाई म बिदा चाहन्छु अर्को सूचना सम्भवतः भोलि अथवा चाँडैभन्दा चाँडै तपाईँहरूलाई दिने नै छौँ नमस्ते।